नमस्कार साथीहरू, सकारात्मक सन्देशको 5औं भागमा तपाईहरूलाई स्वागत छ। आजको यस भागमा हामीले नेपालमा जात प्रथाको इतिहास, भ्रम र वास्तविकता भन्ने सन्दर्भमा भिडियो सामग्री तयार पारेका छौँ। यो भिडियो विश्वविद्यालयमा समाजशास्त्र अध्यापनरत प्राध्यापकहरू, राजनीतिज्ञ विश्लेषकहरू, केन्द्रीय पुस्तकालयमा प्राप्त सामग्रीहरू लगायत विभिन्न वेबसाइटहरूको सहयोगमा तयार पारिएको हो। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। मानिसको विकासको सन्दर्भमा चार्ल्स डार्विनको विकासवादी सिद्धान्त अनुसार मानिसहरूको विकास सर्वप्रथम अफ्रिकामा भएको र मानिसहरूले आफ्नो आहार एवं सुविधाको खोजीमा विभिन्न ठाउँमा यत्रतत्र गएका र उक्त ठाउँको हावापानीको प्रभावले मानिसहरूको शारीरिक संरचना फरक फरक भएको तथ्य विश्वले नै स्वीकार गरेको छ। यसरी सबैभन्दा पहिले त हामी सबैको पूर्वजहरू एउटै रहेछौँ, एकै ठाउँका रहेछौँ। अब कुरा गरौँ हामी नेपाली सर्वप्रथम नेपालमा कसरी आयौँ। विविध सभ्यताहरू जस्तै सिन्धु घाटीको सभ्यता पनि एक हो, जुन भारत र पाकिस्तानको सिमानामा बग्ने सिन्धु नदीको आसपासमा रहेको छ। इरानीहरूले यस नदीलाई हिन्दू नदी पनि भन्दथे र त्यहाँ बसोबास गर्ने मानिसहरूलाई हिन्दू जाति भन्दथे। यो इतिहास करिब 5000 वर्ष पुरानो हो। त्यस सभ्यतामा विशेष गरी दुईवटा अरू सभ्यताहरू थिए, जुन मोहनजोदाडोको सभ्यता र हरप्पाको सभ्यता हुन्। र उक्त सभ्यताहरूको निर्माण आस्तिक वा द्रविड जातका मानिसहरूले गरेको पाइन्छ। त्यही ताका युरोपबाट आफ्नो यात्रा सुरु गरेको एक झुण्ड इरान हुँदै सिन्धु घाटीको सभ्यतासम्म प्रवेश गर्यो र त्यहाँका द्रविड जातका मानिसहरूलाई आक्रमण गरी आफूहरूले विजय प्राप्त गर्यो र द्रविडहरू पराजित भए। यसरी दक्षिण एसियामा मालिक र दास युगको सुरुवात भयो। युरोपबाट इरान हुँदै सिन्धु घाटीसम्म आएको झुण्ड, जसलाई आर्य भनिन्थ्यो, उनीहरू मालिक भए भने त्यहाँका आस्तिक वा द्रविडहरू दासमा परिणत भए। समयक्रम सँगसँगै जनसङ्ख्या वृद्धि हुँदै गयो र जनसङ्ख्या वृद्धि सँगसँगै श्रम विभाजन गर्नुपर्ने आवश्यकता भयो र करिब 3500 वर्ष पहिले आर्यहरू गङ्गा नदीको आसपासमा आइपुगे र 4 प्रकारका श्रमहरूको विभाजन गरे, जस अनुसार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, जसको मुख्य स्रोत व्यास ऋषिद्वारा लिखित ऋग्वेद हो, जुन 3500 वर्ष पुरानो लिखित इतिहास हो, जसको 10औं मण्डलमा उक्त कुरा भनिएको छ। यसरी श्रम विभाजनको प्रारम्भिक मोडल गङ्गा नदी किनारमा भएको थियो। श्रम विभाजन त संसारभर नै भयो। युरोप, रुस, चीन, अफ्रिका जस्ता सबै ठाउँमा भयो। तर पुर्खाहरूले गर्दै आएको सन्ततिहरूले पनि गर्नै पर्ने अनुलङ्घनीय श्रम विभाजन भने दक्षिण एसियाको गङ्गा नदी किनारामा मात्र भयो। यही नै यहाँको मूल विशेषता हो। यस्तो व्यवस्था चलिरहेपछि पिँधमा परेका वैश्य र शूद्रहरूले विद्रोह सुरु गर्न थाले, जसलाई व्यवस्थापन गर्न मनुस्मृति, विष्णु पुराणहरूमा शूद्रहरूमाथि गरिएको व्यवस्थाबाट प्रष्ट हुन्छ। यसरी शूद्रहरूमाथि सजाय गर्ने क्रममा उनीहरूलाई बहिष्करण गरियो र बहिष्करण गर्दै जाँदा उनीहरूलाई छुवाछुत समेत गर्न थालियो। यसरी छुवाछुतको जन्म भयो, जुन श्रम अनुसार गरिएको थियो। अब नेपालमा वर्ण व्यवस्थाको प्रवेश कसरी गर्यो त? वर्ण व्यवस्था नेपालमा 3 समयमा 3 स्थानबाट गरेको पाइन्छ, जुन पहिलो नम्बरमा नेपालको तराईमा भारतबाट प्रवेश गरेका हिन्दू आर्यहरूबाट भयो। दोस्रो बागमती उपत्यकामा
भारतबाट प्रवेश गरेका हिन्दू लिच्छवीहरूले किराँतको शासनलाई हराएपछि प्रवेश गर्यो। तेस्रो डोटेली सभ्यता वा जुम्ली सभ्यतामा भारतबाट प्रवेश गरेका हिन्दू राजा, हिन्दू सेनापति तथा हिन्दू मथिल्लो वर्गका मानिसहरूबाट प्रवेश गर्यो। यसरी लिच्छवीहरूले नेपाललाई 4 वर्ण 18 जातको व्यवस्था गरेका थिए। त्यसै गरी लिच्छवीहरूको शासन व्यवस्था समाप्तिपछि मल्लहरूको शासन चल्यो र यही क्रममा जयस्थिति मल्लले भारतबाट 5 जना ब्राह्मणहरू झिकाएर 4 वर्ण 64 जातको व्यवस्था गरे। जति बेला नेपालमा 22-24 राज्यहरूको शासन व्यवस्था थियो, त्यति बेला ती विभिन्न राज्यहरूमा आफ्नै ढङ्गको जात प्रथा प्रचलनमा रहेको थियो, जुन प्रथाको रूपमा थियो। त्यसपछि सिङ्गो नेपाल एकीकरणमा लगेका पृथ्वीनारायण शाहद्वारा नेपाल एकीकरण भयो। काठमाडौँको नोल्छे दरबारबाट सिङ्गो राजकाज सुरु भइसकेपछि सबैले होल नेपालभरि जात व्यवस्था मान्नुपर्ने व्यवस्था भयो। त्यति बेलासम्म राज्यद्वारा मान्यता दिइएको थियो, तर एक प्रथाको रूपमा मात्रै जात व्यवस्था थियो। त्यसपछि जङ्गबहादुर राणाको पालामा जात व्यवस्थालाई कानुनी मान्यता दिँदै चरम रूपमा जात व्यवस्थाको उपयोग गरी आफू शक्तिशाली हुने काम गरियो। विक्रम सम्वत 1910 सालमा मुलुकी ऐन जारी गरी नेपालमा चरम जात प्रथाको कायम गरियो, जुन ऐनमा नेपालमा 3 प्रकारका मानिस मानेको छ, जुन पहिलोमा तागोदारी, जसलाई जनैदारी पनि भनिन्छ, जुन अहिलेको ब्राह्मण क्षेत्री समुदाय अन्तर्गत पर्दछ। दोस्रो मतवाली भनिन्थ्यो, जुन गुरुङ मगर तामाङहरू इत्यादि मानिन्थे, जुन अहिलेको जनजातिहरू हुन्। तेस्रोमा पानी नचल्ने, जुन अहिले कथित दलितहरू हुन्। यसरी पृथ्वीनारायण शाहदेखि जङ्गबहादुर राणासम्म आइपुग्दा उनीहरूका श्रीमतीतर्फका मानिसहरू लगायत राजाको नजिकका पुरोहित, जर्नेल, हाकिमहरूले मात्र नेपालको इतिहासमा वीरता पाएको पाइन्छ। यसरी जात व्यवस्थाले मानिसलाई सम्मान, पोस्ट, सम्पत्ति इत्यादि निर्धारित कानुनी रूपमा नै गरेको पाइन्छ, जुन अहिलेको अवस्थामा पनि जबरजस्त लागू भइरहेको छ। यसरी नेपालमा मानिसहरूको उत्पत्ति जात प्रथा र वर्ण व्यवस्थाको थालनी भएको मानिन्छ। अन्तमा आजको 21औं शताब्दीमा यी सम्पूर्ण कुराहरूलाई मनन गर्दै, यी सम्पूर्ण कुराहरूको इतिहास बुझ्दै यस्तो व्यवस्था जबरजस्त लादिएको शासकहरूको राजनीतिक स्वार्थ रहेछ भन्ने कुरा औल्याउँदै समतामूलक राष्ट्र निर्माणमा हामी सबैले सहयोग गरौँ। यहाँ कोही पनि ठुलो छैन, कोही पनि सानो छैन। समय, परिस्थिति र व्यवस्थाहरूले मानिसलाई सानो ठुलो, उच नीच पारेको रहेछ। हस्त, धन्यवाद।